रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपामा वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री बनाउन मिल्ने गरी संविधान संशोधनको तयारी, राष्ट्रिय सभामा सदस्य संख्या बढाउन समेत प्रस्ताव। पूर्व मन्त्री गोकुल बास्कोटाको विवादास्पद अडियो टेप बारे अख्तियारद्वारा छानबिन सुरु, घटनाका मुख्य योजनाकार भनिएका सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक पौडेल विरुद्ध पनि छानबिन गर्न सांसदहरूको माग। बारामा 350 बिघामा लगाएको मकैमा दाना लागेन, 16 लाख अति विपन्न नागरिकको निशुल्क बिमा गर्ने सरकारको तयारी। अमेरिकी राष्ट्रपति ट्रम्प 2 दिने भ्रमणका लागि आज भारत आउनुहुँदै दुई मुलुकबीच हुने भनिएको महत्त्वपूर्ण व्यापार सम्झौता भने स्थगित। र म्यान्चेस्टर युनाइटेड प्रिमियर लिग फुटबलको शीर्ष 5 मा पछिल्लो खेलमा वाटफोर्ड 3-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले गत असार 26 गते वामदेव गौतमको जन्मदिन पारेर उहाँलाई पार्टी उपाध्यक्ष पद अफर गर्नु भएको थियो। 8 महिनापछि प्रधानमन्त्री ओली आफ्नो जन्मदिन मनाउने तयारीमा रहँदा उनै गौतमलाई राष्ट्रिय सभामा लगेर प्रधानमन्त्री समेत बनाउन मिल्ने संविधान संशोधन प्रस्तावको साक्षी बन्नुभयो। संयोग नै भनौं, जसरी गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव नेकपाको विधान विपरीत थियो, उसैगरी उहाँलाई राष्ट्रिय सभा सदस्य मनोनयन गरेर प्रधानमन्त्री बनाउने कुरा पनि संविधान विपरीत नै छ। असार अन्तिम सातातिर आफू विरुद्ध खडा भएको अर्को गुटलाई तितर बितर पार्न गौतमलाई उपाध्यक्ष अफर गर्नुभएका ओलीका लागि शनिबार साँझको प्रस्ताव भने अनपेक्षित थियो। बैठकबारे सचिवालयका एक सदस्यले कान्तिपुरसँग भने अर्का अध्यक्ष पुष्पकमल दाहालले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्ने र राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने गरी संविधान संशोधन गर्ने प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्तावमा प्रधानमन्त्रीज्यू असहमत हुनुहुन्थ्यो, तर पनि उहाँ मौन बस्नुभयो। बैठकमा उपाध्यक्ष गौतमले आफूलाई राष्ट्रिय सभा सदस्य बनाउने कुरा कहाँ पुग्यो भनेर सोधेपछि दाहालले सो प्रस्ताव पेश गर्न भएको थियो। दाहाल र गौतमको सहमति बमोजिम नै सो प्रस्ताव सचिवालय बैठकमा पुगेको स्रोतको भनाइ छ। गौतमको भनाइ उद्धृत गर्दै उहाँ निकट स्रोतले भन्यो, भैँसे पार्टी भेलामा भएको सहमति अनुसार पूर्व माओवादीलाई सभामुख बनाउनु पर्ने विषयमा सहमति भएको थियो। एमसीसीको छलफल त्यही अनुसार अघि बढेको छ। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्न बनेको सहमति बारे खास छलफल नभएकाले विषय उब्काएको हो, निर्णय भएको छैन। गौतम निवास भैँसे पार्टीमा गत पौष 23 गते अध्यक्ष दाहाल सहितका नेताहरूको भेला भएको थियो। स्रोतका अनुसार भेलामा राष्ट्रिय सभा सदस्य र प्रतिनिधि सभा सदस्यको समान हैसियत हुने गरी संविधान संशोधनको पहल गर्ने सहमति बनेको थियो। त्यही सहमतिलाई इमानदारिताका साथ पालना गरेको देखाउन दाहालले सो प्रस्ताव ल्याएको ओली पक्षको बुझाइ छ। दाहालले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी अध्ययन गर्न कार्यदल बनाउने प्रस्तावका साथ राष्ट्रिय सभा सदस्यको संख्या बढाउनु पर्ने अर्को प्रस्ताव पनि ल्याउनु भएको छ। यसअघि राष्ट्रिय सभा सदस्यको संख्या बढाउनु पर्ने प्रस्ताव मधेस केन्द्रित राजनैतिक दल राजपाले गर्दै आएको थियो। अहिले राष्ट्रिय सभामा 59 सदस्य छन्। फागुन 21 मा पदावधि सकिन लागेका राष्ट्रिय सभा सदस्य एवं अर्थमन्त्री युवराज खतिवड़ालाई निरन्तरता दिने ओलीको चाहना सम्बोधन गर्न सो प्रस्ताव ल्याइएको हुन सक्ने सचिवालयका एक सदस्यले जानकारी दिए। गौतमले कुरा उठाएपछि दाहालले कार्यदल बनाउने र त्यसको संयोजक माधव नेपाल तथा सदस्यहरू संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङ र केन्द्रीय सदस्य खिमलाल देवकोटालाई बनाउने प्रस्ताव गर्नु भएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री गोकुल बास्कोटा मुछिएको अडियो रेकर्डमाथि अनुसन्धान सुरु गरेको छ। विभिन्न माध्यमबाट परेका उजुरी संकलन गरेर छानबिन थालिएको हो। अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले भन्नुभयो, आइतबार मात्रै आधा दर्जन उजुरी परेका छन् र अडियो रेकर्डका विषयमा छानबिन थालिएको छ। स्रोतका अनुसार 1-2 दिनमा प्रारम्भिक छानबिन टुङ्गाई सेक्युरिटी प्रेस खरिद र बास्कोटाको रेकर्ड प्रकरणलाई विस्तृत अनुसन्धान गर्ने तयारी छ। त्यसका लागि अख्तियारको बैठकले निर्णय गर्नुपर्नेछ। कम्तीमा सहसचिव नेतृत्वमा अनुसन्धान टोली गठन गरी अनुसन्धान अघि बढाउने बारे छलफल भइरहेको छ। अख्तियारकै सूचना संकलन गर्ने अर्को संयन्त्रले सेक्युरिटी प्रेस खरिदका विषयमा कागजात बाहेकका अन्य क्रियाकलापको प्रमाण संकलन गरिरहेको छ। अख्तियारमा हिजो परेको उजुरीमा प्रधानमन्त्री केपी शर्मा ओली सहित पूर्व मन्त्री बास्कोटा, तत्कालीन संचार सचिव महेन्द्र गुरुङ र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध छानबिन गर्न माग गरिएको छ। उजुरीमा पूर्व मन्त्री बास्कोटाले करिब 3 अर्ब रुपियाँको चलखेल गरेको र त्यो विषय प्रधानमन्त्रीलाई थाहा भए पनि कुनै अग्रसरता नलिएको दावी गरिएको छ। प्रेमबहादुर शाही र आनन्दराम पौडेलले संयुक्त रूपमा दिएको उजुरीमा भनिएको छ, प्रधानमन्त्री जस्तो जिम्मेवार र उत्तरदायी पदमा रहेको व्यक्तिले भ्रष्टाचार भएको प्रमाण आफ्नो जानकारीमा आएपछि अख्तियारलाई सूचना दिनुपर्ने दायित्व र कर्तव्य रहेकोमा सो प्रमाण लुकाएबाट निज पनि सो भ्रष्टाचारको उद्योग कार्यमा संलग्न र मतिया रहेको पुष्टि हुन्छ। विजय शिवाकोटी र प्रीतम सुवेदीले दिएको अर्को उजुरीमा बास्कोटाका साथै प्रधानमन्त्री ओलीको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। अख्तियारमा फोन, इमेल, सामाजिक सञ्जाल लगायतका माध्यमबाट पनि थुप्रै उजुरी परेका छन्। अख्तियारले बास्कोटा र एजेन्ट विजय मिश्रको संवादको अडियो मिश्रको छुट्टै मिडियाका साथै पत्रपत्रिकामा प्रकाशित समाचारलाई पनि उजुरीका रूपमा संकलन गरेको छ। सेक्युरिटी प्रेस स्थापनाका लागि घुस मागेको अडियो सार्वजनिक भएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएसँगै अर्का पात्र पनि चर्चामा छन्। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल। उनी चर्चामा आउनुको कारण हो प्रेस स्थापनाका लागि खेलेको शंकास्पद भूमिका। सेक्युरिटी प्रेसमा उनको भूमिकाका विषयमा संसदको लेखा समिति बैठकमा बिहिबार सांसदहरूले प्रश्न गर्दा पौडेल नाजवाफ भएका थिए। त्यसको केही समयमै सञ्चार मन्त्री बास्कोटाले राजीनामा दिए। थप यस्तै प्रश्नको सामना गर्नु पर्ला भनेर हुन सक्छ त्यही राति पौडेल अमेरिका उडे। मन्त्रालय स्रोतका अनुसार पौडेलकी पत्नी, छोरा र छोरी अमेरिकामै बसोबास गर्छन्। 10 दिने बिदा स्वीकृत गराएर गएको भए पनि चिकित्सक पत्नीको अमेरिकी ग्रीन कार्ड रहेकाले उनी उतै बस्ने अनुमान गरिएको छ। उनीसँगै सुरक्षण मुद्रण केन्द्रमा काम गरेका एक पूर्व कर्मचारीले भने उनको पनि ग्रीन कार्ड हुन सक्छ। पौडेल 2074 असारमा सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक नियुक्त भएका थिए। त्यसअघि उनी केही वर्ष राष्ट्रिय सूचना प्रविधि केन्द्रको सहायक निर्देशक थिए। केन्द्रको सहायक निर्देशकका रूपमा उनी मेसिन रिडेबल पासपोर्ट MRP खरिद प्रक्रियामा सहभागी भएका थिए। त्यति बेला पनि उनको भूमिका शंकास्पद रहेको लेखा समिति सदस्य धर्मशिला चापागाईले बताउनु भयो। यसैबीच नेकपा अध्यक्ष पुष्पकमल दाहालले पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको कमिसन मागेको प्रकरणबारे छानबिन हुने बताउनु भएको छ। दाहालले बास्कोटा प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने बताउँदै त्यससँग जोडिएका सबै विषयमा सम्बन्धित निकायले छानबिन गर्ने बताउनु भएको हो। धनुषामा हिजो आयोजित कार्यक्रममा दाहालले भन्नुभयो, सञ्चार मन्त्री प्रकरणमा छानबिन हुन्छ, लेखा समितिमा पनि छलफल भइरहेको छ। कम्युनिस्टहरू सङ्घर्ष गर्दासम्म राम्रो, सत्तामा पुगेपछि नराम्रो हुने रोग विश्वभर लागेको छ, त्यसको उपचार गर्नै पर्छ भनेर अपिल गर्न खोजेका हौं। यसैबीच प्रमुख प्रतिपक्षी कांग्रेसले आगामी संसद बैठक बहिष्कार नगर्ने भएको छ। सभापति शेरबहादुर देउवा निवास बुढानी लखनटमा हिजो भएको पार्टीको अनौपचारिक बैठकले संसद अवरोध नगरी निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको कमिसन मोलमोलाई प्रकरणबारे प्रधानमन्त्रीसँग जवाफ माग्ने निष्कर्ष निकालेको हो। बास्कोटाको अडियो सार्वजनिक भएपछि राजीनामा माग्दै कांग्रेसले बिहिबार दुवै सदन अवरोध गरेको थियो। राजीनामा दिइसकेकाले अवरोध नगरी प्रधानमन्त्रीसँग जवाफ खोज्ने कांग्रेसले निर्णय गरेको हो। सरकारको निगरानी गर्न बनाइएको पार्टीको छाया सरकारका प्रतिनिधि पनि बैठकमा सहभागी थिए। संसदीय दलका नेता समेत रहेका सभापति शेरबहादुर देउवाले प्रभावकारी भूमिका खेल्न सम्पूर्ण सदस्यलाई निर्देशन समेत दिनुभयो। यसैबीच बागमती प्रदेशका सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा प्रधानमन्त्रीमाथि पनि छानबिन गर्न माग गरेका छन्। प्रदेशसभा सदस्यहरूले कमिसन डिलको अडियो सार्वजनिक भएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएर मात्रै नपुग्ने भन्दै
निष्पक्ष छानबिनको माग गरिएको हो। प्रदेशसभामा हिजोको विशेष समय लिएर बोल्ने सांसदहरूले प्रधानमन्त्री ओलीसम्म सो अडियो पहिले नै पुगिसकेको समाचार सार्वजनिक भएको भन्दै उहाँ विरुद्ध पनि छानबिन हुनुपर्ने माग गरेका छन्। प्रदेशका प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसकी प्रमुख सचेतक राधा घलेले सञ्चार मन्त्रीले राजीनामा दिएर मात्रै नहुने भन्दै निष्पक्ष छानबिनको माग गर्नुभयो। वैदेशिक रोजगार विभागले दक्षिण कोरियामा नयाँ नेपाली कामदार पठाउन तत्कालका लागि रोकेको छ। दक्षिण कोरियाका 2 शहर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्यामा अस्वाभाविक रूपमा बढेपछि विभागले नयाँ कामदार पठाउन तत्कालका लागि रोक लगाएको हो। विभागको कोरिया शाखा प्रमुख कृष्ण खनालले कान्तिपुरलाई भन्नुभयो, कोरिया सरकारकै समन्वयमा नयाँ कामदारको उडान राखिएको छैन। अहिले हामी पर्खर हेरेको अवस्थामा छौं। उहाँले फागुन 18 का लागि तय गरिएको उडान तालिका समेत प्रभावित हुन सक्ने बताउनु भयो। उहाँले भन्नुभयो, फागुन 18 गते 40 जना कामदारको उडान प्रस्तावित उडान छ। यसलाई कोरियाको मानव संसाधन विभागले स्वीकृत गरिसकेको छैन। अब कोरियामा कोरोना भाइरसबाट संक्रमित हुनेको अवस्था कस्तो हुन्छ त्यसमा भर पर्छ। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत गत साता केही कामदार कोरिया गएका थिए। थप कामदार पठाउने बारे कोरियाको सोल स्थित नेपाली दूतावास र मानव संसाधन विभाग बीच समन्वय भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सर्वोच्च शिखर सगरमाथामा मानव पाइला पुगेको 67 वर्ष पूरा भएको छ। तर यो अवधिमा जम्मा 2 पटक मात्रै पर्वतारोही हिउँदमा शिखरमा पुगेका छन्। करिब 2 महिना लगाएर यस्तै चुनौती लिएर नेपाली पर्वतारोही आज सगरमाथातर्फ जाँदैछन्, त्यो पनि बिना अक्सिजन। अत्याधिक चिसो हुने, हिउँ परिरहने बाटो बनाउन र पहिल्याउन निकै गाह्रो हुने हिउँदमा चुचुरो चुम्ने चुनौतीमा जुटेका छन् नेपाली आरोही टासी लाक्पा शेर्पा। संखुवासभाको मकालु मूलघर भएका 34 वर्षीय टासीले भने 1980 मा जापानी आरोही र 1993 मा पोलिस आरोहीले 2 महिना लगाएर हिउँदमा सगरमाथा आरोहण गरेको रेकर्ड फेला परेको थियो। असामान्य सिजनमा बिना अक्सिजन 5 दिनमै आरोहण सकेर कीर्तिमान कायम गर्ने उद्देश्य बोकेका छन् शेर्पाले। उनलाई हिजो साँझ आरोहण अनुमति दिइएको छ। नेपालमा भूमि प्रशासन सम्बन्धी 5 दर्जन भन्दा बढी ऐन र नियमावलीका कारण व्यवहारिक कार्यान्वयनमा अलमल परेपछि सरकारवाला मन्त्रालयले एकीकृत ऐन बनाउने तयारी गरेको छ। यसका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले महिना दिन यता ऐन र नियमावलीको अध्ययन गरिरहेको छ। 5 दर्जन भन्दा बढी ऐन नियमहरू छरिएकाले कुनमा के विषय छ भन्ने थाहा पाउन गाह्रो भएकाले एकीकृत ऐन ल्याउने तयारी थालिएको मन्त्रालयका सहसचिव जनकराज जोशीले बताउनु भयो। उहाँले भन्नुभयो, नयाँ संविधान र नीति आयो तर धेरै ऐन नियम हुँदा कुशल जग्गा प्रशासकलाई पनि काम गर्न अप्ठ्यारो परेको छ। 2019, 21, 23 सालदेखिका ऐनहरू छन्। यसले अहिलेको अवस्थालाई सम्बोधन गर्न सक्दैन र प्रविधिको विकासले पनि अब नयाँ एकीकृत ऐन ल्याउन आवश्यक छ। मन्त्रालयले मातहतका विभागलाई ऐन नियमका भएका उपयोगी, अनुपयोगी र परिमार्जन गर्नुपर्ने प्रावधानहरू छुट्याउन लगाएको पनि उहाँले बताउनु भयो। वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने मकवानपुरको मनहरी, राप्ती र कुखुरेनी खोलामा गिटी, ढुङ्गा र बालुवा उत्खनन र सङ्कलन फुकुवा गर्नुभएको छ। हेटौँडा उपमहानगरपालिका र मनहरी गाउँपालिकाको दबावमा मन्त्री बस्नेतले केही दिनअघि ती खोलाका 17 स्थानबाट गिटी, ढुङ्गा र बालुवा निकाल्न दबाव दिने निर्णय गर्नुभएको हो। मध्यवर्ती क्षेत्रमा पहिलोपटक व्यापारिक प्रयोजनका लागि नदीजन्य पदार्थ उत्खनन अनुमति दिइएको छ। उपमहानगर र गाउँपालिकाले गिटी, ढुङ्गा र बालुवा उत्खनन र सङ्कलन गर्दा करको दायरा बढ्न गई राजस्व वृद्धि हुने र स्थानीयले रोजगारी पाउने दाबी उहाँको छ। फुकुवा भएसँगै मनहरी र राप्ती खोलाका विभिन्न स्थानमा उत्खनन र सङ्कलन सुरु भइसकेको छ। गत जेठमा गिटी, ढुङ्गा र बालुवा सङ्कलनका लागि प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन आइइई स्वीकृति गरिएको थियो, तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले उत्खनन अनुमति दिएको थिएन। राप्ती, मनहरी, कुखुरेनी, चौराहा, हाँडी खोला, मसिन खोला, बोद्रुङ खोला र मक्कारी खोला निकुञ्जको मध्यवर्ती क्षेत्र भएर बग्ने नदी खोला हुन्। विभागका महानिर्देशक गोपाल प्रकाश भट्टराईले विगतमा रोक लगाइए पनि अहिले मन्त्रालयले निर्णय गरेपछि कार्यान्वयनमा आएको उल्लेख गर्नुभयो।
दैनिक आधारभूत आवश्यकता पनि पूरा गर्न नसक्ने अति विपन्न 16 लाख नागरिकको निशुल्क स्वास्थ्य बीमा गरिने भएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत सरकारले अति विपन्न नागरिकलाई निशुल्क स्वास्थ्य बीमा गरिदिने घोषणा गरेको थियो। सोही अनुसार अति विपन्न पहिचान गरी सरकारले निशुल्क स्वास्थ्य बीमा गर्ने तयारी गरेको अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा करिब 21% निरपेक्ष गरिब जनता रहेका छन्। नेपालको कुल जनसङ्ख्या 2 करोड 64 लाख राष्ट्रिय जनगणना 2068 का आधारमा मान्दा करिब 55 लाख नागरिक गरिबीको रेखा मुनि रहेको देखिएको छ। महिला तथा किशोरी विरुद्धका कुप्रथा अन्त्यका लागि जुम्लामा आयोजित महायज्ञमा पुग्ने भनेर काठमाडौँबाट गएको टोली बाटोबाटै फर्किएको छ। महिला तथा बालबालिका मन्त्री पार्वत गुरुङ, सांसद वृन्दा पाण्डे, गजेन्द्र बहादुर महत र कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल राव लगायतको टोली बीचबाटै फर्किएको हो। सांसद पाण्डेले भन्नुभयो, शनिबार पुग्नु थियो, त्यही दिन जुम्लामा हिउँ पर्दैछ भन्ने नेपालगञ्जबाट जहाज उडेन, हामी फर्कियौं, त्यसपछि काठमाडौँ आएका छौं। काठमाडौँ आगामी जेठ तेस्रो साता अन्तर्राष्ट्रिय मर्यादित महिनावारी कार्यशाला गोष्ठी आयोजना गरिने र त्यसमा 20 देशका अनुसन्धान कर्मी, अभियान कर्मी, सरकारका प्रतिनिधिसँगै सबै प्रदेश र स्थानीय तहलाई सहभागी गराइने मन्त्री गुरुङको भनाइ छ। शिक्षा मन्त्रालयको निर्णय विपरीत लुम्बिनी बौद्ध विश्वविद्यालयले काठमाडौँमा परीक्षा नियन्त्रण कार्यालयको नाममा सम्पर्क कार्यालय सञ्चालन गरिरहेको छ। उपत्यका बाहिर केन्द्रीय कार्यालय रहेको विश्वविद्यालयले काठमाडौँमा स्थापना गरेको सम्पर्क कार्यालय बन्द गराउने निर्णय शिक्षा मन्त्रालयले गरेको हो। अघिल्लो वर्ष जेठ 10 मा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सो निर्णय गरे पनि लुम्बिनीमा केन्द्रीय कार्यालय रहेको विश्वविद्यालयले सम्पर्क कार्यालय चलाएको हो। स्रोतका अनुसार काठमाडौँको कुपण्डोल क्षेत्रमा विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय सञ्चालनमा छ। परीक्षा नियन्त्रण कार्यालयबाट विश्वविद्यालयले अन्य समन्वयका गतिविधि पनि गर्दै आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 12 जिल्लामा किसानले लगाएको मकैमा दाना नलाग्ने समस्या देखिएको छ। 6000 हेक्टर मकै खेतीमध्ये 350 बिघा खेतीमा दाना नलागेको कृषि ज्ञान केन्द्र 12 ले जनाएको छ। ज्ञान केन्द्रका प्रमुख जितेन्द्र यादवले भन्नुभयो, सिमारा उपमहानगरपालिकामा 300 बिघा, कलैया उपमहानगरपालिकामा करिब 20 बिघा र प्रसौनी गाउँपालिकामा 20 बिघामा समस्या देखिएको छ। कर्मचारी फिल्डमा खटाएका छौं, तथ्याङ्क थप बढ्न सक्छ। मकैमा घोगा नलाग्ने समस्या देखिएपछि केन्द्रले बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रलाई बोधार्थ गरी कृषि विकास निर्देशनालय धनुषालाई समेत पत्र पठाइसकेको जनाएको छ। सरकारले राजस्व चुहाट गर्ने व्यवसायी र निकायलाई 5 वर्षसम्म कैद र बिगो बमोजिम 100% जरिवाना गर्ने कानून ल्याएको छ। नयाँ कानूनमा सजाय बढाइए पनि जरिवाना कम गरिएको छ। यसअघि बिगोको 200% जरिवाना गर्ने व्यवस्था थियो। व्यवसायीहरूले कैद, सजाय र जरिवानाले मात्र राजस्व वृद्धि नहुने भन्दै सजाय कम गर्नुपर्ने माग समेत गरेका थिए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आजबाट भारतको 2 दिने भ्रमणका लागि गुजरात आउँदै हुनुहुन्छ। विश्वका 2 शक्तिशाली लोकतान्त्रिक मुलुक बीचको सम्बन्धलाई झनै मजबुत बनाउन भ्रमण महत्त्वपूर्ण हुने बताइएको छ। ट्रम्पले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रवेश गुजरातको केही घण्टाको भ्रमणपछि ताजमहलको भ्रमण गर्ने बताइएको छ। ट्रम्प भ्रमणका क्रममा 2 मुलुक बीच हुने भनिएको महत्त्वपूर्ण व्यापार सम्झौता भने हालका लागि स्थगित गरिएको छ। भारतका लागि महत्त्वपूर्ण व्यापार साझेदार अमेरिकासँग वार्षिक 1 खर्ब 42 अर्ब डलरको द्विपक्षीय व्यापार भइरहेको छ। भारतसँग अमेरिकाको 25 अर्ब डलर बराबरको व्यापार घाटा छ। भारतको 9औं ठूलो व्यापार साझेदार सँगको सम्बन्ध विस्तारका कारण चीनसँगको निर्भरता कम गर्ने अमेरिकी लक्ष्य छ। राजनीतिक रूपमा 2 मुलुक बीचको सम्बन्धमा सुधार आए पनि अमेरिकी राष्ट्रपतिले भारतले आयातमा लगाउने गरेको करको चर्को आलोचना गर्दै आउनु भएको छ। अब एउटा खेल प्रसङ्ग। म्यान्चेस्टर युनाइटेड इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष 5 मा पुगेको छ। 27औं चरणको खेलमा गए राति वाटफोर्डलाई 3-0 ले हराउँदै युनाइटेडले तालिकामा 3 स्थान सुधार गरेको हो। उसको जितमा ब्रुनो फर्नान्डेज, एन्थोनी मार्सियल र मासन ग्रिनवुडले गोल गरेका थिए। 42औं मिनेटमा फर्नान्डेजको गोलबाट अग्रता बनाएको युनाइटेडका लागि मार्सियलले 58 र ग्रिनवुडले 75औं मिनेटमा गोल गरेका थिए। खेलमा अधिकांश समय नियन्त्रण जमाए पनि युनाइटेडका अन्य अवसर भने खिर गएका थिए। 27 खेलबाट 41 अङ्क जोडेको युनाइटेड चौथो स्थानको चेल्सी भन्दा 3 अङ्कले पछि छ। गए राति नै आर्सेनलले एभर्टनलाई 3-2 ले पराजित गरेको छ। त्यस्तै नर्विजलाई 3-0 ले हराएको वुल्भरह्याम्पटन भने 39 अङ्कमा तालिकाको 8औं स्थानमा उक्लिएको छ।
अब मौसम काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका केही स्थानमा मेघ गर्जनसहित वर्षाको सम्भावना समेत रहेको महाशाखाको भनाइ छ। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना छ। आज चट्याङको सम्भावना समेत रहेकाले सचेत रहन महाशाखाले अनुरोध गरेको छ। केही बेर अघि 6.3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय केही बेर अघि 6:34 भयो भने सूर्यास्त भरे साँझ 6:01 हुनेछ। हौस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।